सर्वशक्तिमान परमेश्वर पितालाई ममसीमा करोड करोड धन्यवाद। आज हामी यो सत्य पवित्र मन्दिरभित्र ईश्वरका वाणीहरू सुन्न अनि यसका भजन अनि ईश्वरले गर्नुभएको गवाईहरू सुन्नको निमित्त हरेक कामहरूलाई थाती राखेर यो पवित्र मन्दिरमा पाल्नु हुने तपाईँहरू सम्पूर्ण परमेश्वरको सत्ताप्रति म प्रकाश गरेको तर्फबाट शिरबाट नमस्कार गर्न चाहन्छु। कुनै पनि स्वार्थै नराखिकन आफूसँग भएको स्वार्थ र घमण्ड अहंतालाई पर राखेर मैले उद्धार पाएँ, म जस्तै तडपिएका, म जस्तै दलदलमा फँसेका अनि बोझले दबिएकाहरूले उद्धार पाउनुपर्छ भनेर ईश्वरको राज्यमा औरातमा कठिन हुने सम्पूर्ण लिडरप्रति पनि म प्रकाश गरेको तर्फबाट नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। कुन शब्दबाट ईश्वरलाई प्रणाम गरौँ? सायद मैले शब्दकोशमा खोजेँ भने त्यो शब्द मैले भेटाउँदिनँ, किनकि आज तपाईँ हामी जस्तो दलदलमा हिले थापमा भएका अनि पापमा फँसेकालाई अनि दलदलमा फँसेकालाई आज कुनै शर्त नराखिकन संसारका मानिसले मलाई एकैछिन साइकल दिनु न भन्यो भने पनि मलाई घन्टाको 100 रुपियाँ दिनुपर्छ भन्नुहुन्छ। मलाई एकैछिन तपाईँको गाडी दिनु न भन्यो भने दिनको मलाई 8000 रुपियाँ दिनुपर्छ भन्नुहुन्छ। संसारका मानिसले मेरो एउटा कपाल काटिदिनु न भन्यो भने मलाई 100 रुपियाँ दिनुपर्छ भन्नुहुन्छ। संसारका मानिसले मलाई यहाँबाट अलिक तल चोकसम्म के अरे बुद्ध चोकसम्म लगिदिनु भन्यो भने मलाई 200 रुपियाँ दिनुपर्छ भन्नुहुन्छ। तर सर्वशक्तिमान परमेश्वर पिताले कुनै पनि स्वार्थ कुनै पनि शर्त नराखिकन आओ मनिर आओ अनि उद्धार पाओ, कुनै पनि स्वार्थ नराखिकन। न तिमीले धर्म परिवर्तन गर्नुपर्छ, न तिमीले जात परिवर्तन गर्नुपर्छ, न तिमीले वस्त्र परिवर्तन गर्नुपर्छ, न तिमीले वासस्थान परिवर्तन गर्नुपर्छ। तिमी म बस्ने मन्दिर, तिमी जिउँदो मन्दिर हौ। मात्र तिमीले आफ्नो कठोर हृदयलाई परिवर्तन गर भनेर मात्र त्यति उद्धार पाउनेछौ भन्नुहुने पिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। सर्वशक्तिमान परमेश्वर पिता कहिले पनि झिझिनु भएन। हेर्नुहोस् त, हामी जुन दिन रोमी 10 को 9 अंगीकार गऱ्यौँ त्यो दिनदेखि परमेश्वर पिता तपाईँले मेरो यो काम गरिदिनुपर्छ, हजुरले गरिसक्नुभयो। करोड करोड धन्यवाद दिन चाहन्छु। कहिले झिझिनु भएन। परमेश्वर पिता, म सुन्दै गरिरहेको छु तपाईँका स्वर्गीय दूतद्वारा यो घरको चारौँ किल्ला चारौँ दिशा रक्षा सुरक्षा राखिदिनुहोस्। परमेश्वर कहिले झिझिनु भएन। तर छिमेकीले पनि मेरो घर यसो एकछिन हेरिदिनु है भन्यो भने यसको घर कति हेरिदिनु पर्ने छ भनेर झिझिन्छ। तर हाम्रो पिता परमेश्वर कहिले झिझिनु भएन, कहिले झिझाउनु भएन, कहिले कराउनु भएन। सन्तानको जति सेवा गर्नुभयो त्यति खुसी हुँदै सन्तान तपाईँ हामी आज परमेश्वरका सन्तान उहाँ कति सेवामा तल्लीन गर्नुभयो। कति महान हाम्रो पिता परमेश्वर, कति हाम्रो महान परमेश्वर पिता। त्यसैले त भन्न मन लाग्छ करोड करोड ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले एउटा लकडाउनको घटना हो। यो लकडाउन बिचमा हामी 1 महिना लकडाउनको बहानामा बस्यौँ। हामीलाई सरकारले भित्र जा भनेर भनिदियो, हामी भित्र गएर बस्यौँ। मास्क लगा भन्यो, मास्क लगाइदियौँ। सेनिटाइजर द भन्यो, सेनिटाइजर दियौँ। पिसिआर गर्नुपर्छ भन्यो, पिसिआर गरिदियौँ। अक्सिजन लगाउनुपर्छ भन्यो, अक्सिजन लगाइदियौँ। होइन, हामी त्यति भन्छ त्यति गरेर बस्छौँ। त्यही बस्ने क्रममा यो हिमदान केस हो। हिमदाबाट एकजना आउनुभयो। यहाँ जुझ्ने दललाई के हुँदो रहेछ भने त्यो ठाउँमा लान पाए उद्धार पाउनुहुन्छ। त्यहाँ जाऊँ, त्यहाँ जाऊँ, त्यहाँ जाऊँ। यो डक्टरको बिमारी होइन, यो लामा झाँक्रीको पनि बिमारी होइन दिदी। त्यहाँ जाऊँ न, सच्चाइमा जाऊँ न, सन्चो हुन्छ, निको हुन्छ। जाऊँ न, नाइ म जान्न। मलाई ठुलो लामा झाँक्री छ भने लैजा, मलाई ठुलो झाँक्री छ भने लैजा, मलाई कहाँ ठुलो छ त्यहाँ लैजा। तर म सच्चाइमा जान्न भन्नुभयो। अनि मलाई फोन गर्नुभयो, आत्तिएर फोन गर्नुभयो। आत्तिएर फोन गरिसकेपछि मैले भने
लौ तपाईँलाई थाहा छैन म्याडम, सबैभन्दा ठुलो झाँक्री त मै हो, सबैभन्दा ठुलो लामा त मै हो, लु ल्याउनुहोस् भने। अनि उहाँले ट्याक्सीमा हतार ट्याक्सीमा लिएर आउनुभयो। अनि ट्याक्सीमा लिएर आइसकेपछि सुन्दर फिटबाट यता छिरेपछि यो मजाले ठाउँ होइन भनेर ट्याक्सीमा लात्ताले हाल्न सुरु गरिहाल्नु भयो। अनि यहाँ गेटमा आउँदा त बेहोसै भइहाल्नु भयो। बेहोस हुनुभयो। अनि लिएर गयो अफिसमा, पानी फर्क्यो। अनि त्यसपछि टङ्गे गऱ्यो, एकदमै फोहोरै फोहोर लाग्नु भएको थियो, पानीले सफा गरिदियो। जताततै लुटफुटिएर अनि पानीले सफा गरेर अनि भने, अनि आँखा खोल्नुभयो। दग्नाइसकेपछि आँखा खोल्नुभयो। अनि मैले भने आज तपाईँ ठुलो झाँक्री खोजेर आउनु भएको छ, ठुलो झाँक्री आउनु भएको छ, अब त मनमा आनन्द छ भनेको आनन्द छ, अब त तपाईँ आनन्द छ। अनि मैले भने उहाँलाई, सर मेरो भूत भविष्य वर्तमान सबै बताइदिनु पऱ्यो। म यत्रो वर्षदेखि दुःख पाएको मान्छे, कयौँ बोका काटेँ मैले। यहाँ कुन बोका ल्याउनु पर्छ, सेतो बोका ल्याउनु पर्छ कि कालो बोका ल्याउनु पर्छ कि कुन भाले ल्याउनु पर्छ, मैले भेटी कति राख्नुपर्छ, पस्नुहोस्। पहिला म तपाईँको भूत भविष्य वर्तमान बताउँछु, मिल्यो भने अनि सबै कुरा के ल्याउनु छ ल्याउनु होला, होइन भने पर्दैन, अहिले पस्नुहोस् पहिला भने। ओहो भइहाल्यो, यस्तो त मैले नौलो अनौठो ठाउँमा आइपुगेको छु। अनि मैले हेराउन सुरु गरेँ। रेल हो है। त्यसपछि मैले हिँडाउने काम सुरु गरेँ। ओहो तपाईँको मनमा त यति कुरा खेल्दो रहेछ, मनमा कुरा नफेले के भकुँदो रहेछ र, ठ्याक्कै पार्नुपर्छ। तपाईँलाई त आफै मान्छेले बलै भित्रकोले दुःख दिएर छन्, दुःख दिने नि आफ्नै मान्छेले, बाहिरको थाहा पाएको दुःख दिन्थे। तपाईँको श्रीमान तपाईँको बिहा हुँदाखेरि पहिला चाहिँ तपाईँलाई चाकुला झैँ गर्दो रहेछ, अहिले त काटुला झैँ गर्दो रहेछ। ठ्याक्कै मिल्यो सर, यो त हो, ठ्याक्कै मिल्यो। श्रीमती बिमार भइसकेपछि सधैँ छाड्न परेपछि काटुला नगरे के गर्थ्यो त्यसले। उहाँलाई पर्यो जस्तो छ। अनि त्यसपछि तपाईँको हातमा त पैसै नअट्दो रहेछ। अब यस्तो महँगी छ, लकडाउन छ, पैसा कहाँबाट आउँथ्यो, आएको पैसा रासन मसला दिनु पऱ्यो, कहाँ दिनु पऱ्यो, किन अट्थ्यो, त्यो पनि ठ्याक्कै मिल्यो, त्यो पनि मिल्यो। अनि एउटा अन्दाजले भन्छ, परे पर्छ नपरे पर्दैन। एउटा तपाईँ जन्मिएर यता आइसकेपछि लगभग मृत्यु भए जस्तो भनेर बाहिरसम्म निकालिसकेर त हो सर, यो पनि ठ्याक्कै पऱ्यो। ओ ल पऱ्यो, ल यो पनि पऱ्यो। अनि त्यसपछि अब फेरि अर्को भन्छ परे पर्ला, नपरे धेरै त परेको छ, नपरे एउटै नमिल्ला। अब मैले सोचेँ 20 वर्ष काटिसकेपछि मोटरसाइकलमा हिँड्ने, स्कुटरमा हिँड्ने, गाडीमा हिँड्ने, ट्रकमा हिँड्ने, 20 वर्ष काटेपछि हिँड्नु भयो होला, घाँस काटिनु भयो होला, रुखमा लड्दाखेरि कहीँ लड्नु भयो होला, चोट त लाग्यो। मैले यसो भनेर 20 वर्ष, तपाईँ 20 वर्ष यता कटेपछि 20 वर्ष उता होइन, 20 वर्ष यता कटेपछि फलामले कहिरो चोट लागेर छ सर, म टकबाट लडेर फलामले चोट लाग्यो, ठ्याक्कै मिल्यो, त्यो पनि मिल्यो, त्यो पनि मिल्यो। धेरै कुरा मिल्यो। यता आउने अर्को बेला मसु हाँस्नु भएको छ, नाच्नु भनेर सबै मिल्यो सर भन्नुभएको छ। हाम्रो धेरै कुरा भने, लगभग धेरै कुरा मिल्यो। म यहाँ धेरै कुरा भनिनँ तपाईँलाई, केही टप मात्रै भने। अनि त्यसपछि मैले भने अब मलाई भाले दिनुहुन्छ कि बोका दिनुहुन्छ, दिनुहोस्। मलाई हेराउने ठाउँमा जे भनेको थियो यहाँ पनि त्यही मिल्यो सर। अनि मैले भने म्याडम वास्तवमा म तपाईँले सोचेको जस्तो ठुलो लामो झाँक्री होइन,
मलाई त तातो भात फुकेर खान पनि आउँदैन। आखिर तपाईँले भन्नुभयो उहाँ हेराएँ उहाँ हेराएँ उहाँ हेराएँ उहाँ हेराएँ मिल्यो भन्नुभयो, मैले हेराउँदा पनि त मिल्यो त मिलेछ त। म त एउटा ईश्वरको पवित्र सन्तान हो, म ईश्वरको कार्य गरेर बसेको मान्छे हो। म कुनै तपाईँले सोचे जस्तो लामा झाँक्री होइन। यो के भन्नुभयो सर तपाईँले? साँच्चै तपाईँ लामा झाँक्री होइन? होइन। त्यसपछि कुर्ता लाउनु भएको रहेछ। कुर्ता स्वाट माथि सारेर सर मैले त 25,000 बुटी भर्खरै उठालेर आएँ, मेरो त बुटी त स्वाटै छिनाएर फालिदिनु भयो। आज तपाईँले मेरो आँखा खोलिदिनु भयो सर। वास्तवमा म कति भ्रममा रहेछु, कति भ्रममा रहेछु। तपाईँले मेरो आँखा खोलिदिनु भयो सर। म ग्रहण गर्छु। हुन्न कहाँ ग्रहण गर्न, अहिले जाडो महिना त हुन्न, अहिले त गर्मी महिना लाग्दिनुहोस् भने किन र सर? जाडो महिनामा ईश्वरलाई ग्रहण गर्नुहुन्न र? होइन, सेती खोलामा चाहिँ एकछिन डुब्नुपर्छ, चिसो छ नि त पानी। सर म कपाल खोलिनुपर्छ सर। कपाल खोले पनि सेतीमा गएर डुबे पनि म डुब्छु, तर म पनि परमेश्वरको सन्तान बन्छु पिता। त्यसपछि आजबाट साँच्चै तपाईँ पक्का परमेश्वरको सन्तान हो। आजबाट तपाईँको जिन्दगीमा यस्ता दुष्टवाला आत्माले, यस्ता दुष्ट शैतानिक आत्माले तपाईँको जिन्दगीमा कार्य गर्न सक्ने छैन, यो विश्वास गर्नुहोस्। आज बिहान मात्रै मलाई फोन गर्नुभएको थियो सर। म जुन दिन तपाईँलाई हेरेर आएँ त्यो दिनदेखि मलाई आनन्द भएको थियो, आनन्द भएको छ। राति निन्द्रा लाग्थेन, मनमा कुरा खेल्थ्यो। राति निन्द्रा लाग्थेन, मनमा कुरा खेल्थ्यो। जुन दिन मैले ग्रहण गरेर आएँ त्यो दिनदेखि मलाई आनन्दको निन्द्रा छ। मेरो फेसमा परिवर्तन आएको छ सर। साँच्चै ईश्वर महान हुनुहुँदो रहेछ। मैले त ईश्वरलाई हिजो खुट्टामा खोजेको थिएँ, बुट्टामा खोजेको थिएँ, चिजमा खोजेको थिएँ, वस्तुमा खोजेको थिएँ। आफूभित्र भएको ईश्वरलाई लत्याएको थिएँ। आज त्यो आफूभित्र भएको ईश्वरलाई चिने म भाग्य मानिरहेछु सर भनेर एकदम ईश्वरलाई करोड करोड धन्यवाद दिन गर्वले साथी। त्यसैले आज संसारमा हामी भित्र भएको ईश्वरलाई हामी लत्याइरहेका छौँ। अनि ईश्वर भन्नुहुन्छ म मृत चिजहरूमा हुने छैन, म कुनै चिज वस्तुमा हुने छैन, यो संसारका चिज वस्तुमा म छैन भन्नुहुने पिता कति महान हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वर पितालाई मसित करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज हाम्रा पिता महान हुनुहुन्छ। आज हेर्नुहोस् त, कुनै शर्त बिना न उहाँले भाले ल्याउनु भन्नुभयो, न बोका ल्याउनु भन्नुभयो, न नरिवल ल्याउनु भन्नुभयो, न तिलको तेल ल्याउनु भन्नुभयो, न 9 मुठी चामल ल्याउनु भन्नुभयो। मात्र तैँले विश्वास गर उद्धार पाउनेछ भन्नुभयो। आज उद्धार दिलाउनु भयो पिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज हामी लामो यात्रा तय गरेर हामी सफा जिल्ला खाँपारी तुमलिङ टार पुगेका थियौँ। त्यो ठाउँमा पनि धेरै ईश्वरका चाहत, ईश्वरलाई एकदम असली ईश्वरलाई, हृदयको आत्माको ईश्वरलाई चिन्न एकदम हतार भएर बस्नुभएको त्यो ठाउँमा पनि कयौँ धेरैले चाहिँ त्यो ठाउँमा एकै दिन एकैछिन 70-80 जनाले एकैछिनमा ग्रहण गर्नुभयो। हामीले पनि साँच्चो ईश्वरलाई चिन्न पायौँ भनेर सर्वशक्तिमान परमेश्वर पितालाई मसित करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले ईश्वर भन्नुहुन्छ आज हामी फेरि पनि अघि एकजना म्याडमले भन्नुभएको कुरा हामी ईश्वर भनेर आएका छौँ, फेरि पनि हामी ईश्वरबाट तर्किएका छौँ भन्ने बेलामा हामीले के भनेका छौँ भने यही स्टेजमा आएर मेरो यो शरीरमा एक थोपा रगत हुन्जेल र यो शरीरमा एक मुठी सास हुन्जेल म परमेश्वरलाई छोड्ने छैन भन्नुहुन्छ। उता गएपछि केही समयपछि परमेश्वरलाई सर्वेश्वर भनेर हिँडेको यही आँखाले धेरै देखेको छ। र पनि ईश्वरले हामीलाई घृणा गर्नु भएन, हामीले ईश्वरलाई अझै पनि घृणा गरिरहेका छौँ। ईश्वरले हामीलाई घृणा गर्नुभएको छैन। ईश्वरले त अझै पनि आऊ मतिर फर्क भन्नुहुन्छ। त्यसैले हाम्रो सर्वशक्तिमान आज हामी कति मानिसहरू, कयौँ मानिसहरू आज लोभका कारणले, स्वार्थका कारणले आज जति मानिसहरू ईश्वरबाट तर्किएका छन् नि, हे ईश्वर
उहाँलाई पनि ईश्वरको राज्यमा ल्याउनुहोस् भनेर हाम्रो दिनरात प्रार्थना यही रहन्छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। लुका 4:2 लेखिएको वचनले मेरो हृदयमा असाध्यै टच गर्छ, असाध्यै छुन्छ अनि यो वचनबाट म धेरै उत्साहित हुन्छु। आज मानिसहरूको मन परिवर्तन हुन्छ तर हाम्रो गुरु येशू मसीहको मन कहिले पनि परिवर्तन भएन। त्यसैले मैले भन्ने गरेको छु, संगत जस्तो गरे तापनि ऊ जस्तो नबन्नुहोस्, आफू जस्तो उसलाई बनाउनुहोस् भन्ने गरेको छु मैले। हाम्रो गुरु येशू मसीहले हरेक मानिसको सङ्गत गर्नुभयो तर उहाँ जस्तै बनाइदिनु भएन, आफू जस्तै बनाएर ईश्वर चिनाएर ल्याउनु भयो। आज तपाईँमा त्यो खुसी छ कि छैन? आज तपाईँले त्यो गर्नुभएको छैन। एक दिन नचिन्नु होला, 2 दिन नचिन्नु होला, 3 दिन नचिन्नु होला, 4 दिनमा उसले पनि ईश्वरलाई धन्यवाद भन्दै तपाईँको ईश्वरको जय जयकार गर्दै छ। तपाईँलाई पूर्ण रूपले ईश्वरबाट आशिषित बन्नुहुनेछ। त्यसैले भन्नुहुन्छ सर्वशक्तिमान परमेश्वर पिता हाम्रा महान हुनुहुन्छ, जो अनुकारी हुनुहुन्छ, जो कहिले जित्दिनुहुन्न, कहिले जित्दिनुहुन्न, कहिले पनि एकदमै नझर्किकन हामीलाई उद्धार गर्नुहुने पिताको आज महिमा गरिरहेका छौँ हामीले। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ हाम्रो गुरु येशू मसीह 40 दिनसम्म उदार स्थानमा दिया बलसबाट उहाँको परिचित हुनुभयो। ती दिनमा उहाँले केही खानु भएन र 40 दिनसम्म दिन समाप्त भएपछि उहाँ भोकाउनु भयो। परमेश्वरलाई थाहा छ कि येशू मसीह जुन यो मेरो पुत्र हो, यसलाई कुनै पनि दुस्रोवाला आत्माले, यसलाई कुनै पनि इभिल्सले कुनै पनि नकारात्मक शैतानिक आत्माले यसको मनलाई परिवर्तन गर्न सक्दैन भन्ने पिता परमेश्वरलाई थाहा थियो। त्यसैले जब 40 दिन उपवास बसेर, त्यो समयमा उपवासको सिस्टम थियो तर अहिले छैन। फेरि यहाँ कतिले भन्नु होला येशू मसीह त उपवास बस्नुभएछ, म पनि उपवास गर्नुपर्छ कि क्या हो? होइन, पर्दैन। त्यो समयमा थियो, जुन व्यवस्थामा थियो, तर अहिले उपवास बस्नु पर्दैन। जो हाम्रो गुरु येशू मसीहले भोग्नुभयो हामीले भोग्नु पर्दैन। हामीले भोगेको तपाईँहरूले भोग्नु पर्दैन, तपाईँहरूले भोगेको तपाईँको सन्ततिले भोग्नु पर्दैन। झन् ईश्वरले झन् के गर्नुहुन्छ त उच्च स्थानमा राख्दै जानुहुन्छ। त्यसैले अनि दोस्रोवाला आत्माले त्यही भर्खरै परीक्षा लिन सुरु गरे। त्यही भर्खरै यसले के गर्दो रहेछ त? मन बिगार्दो रहेछ कि मन नतिर मोड्दो रहेछ कि फेरि पनि ईश्वरतिर नै मन एकीकृत बनाउँदो रहेछ भनेर के गरेछ? 40 दिनसम्म भोकाउनु भएको हाम्रो गुरु येशू मसीह टुक्लुक्क त्यहाँ जसरी आदम र हव्वा बगैँचामा, अदनको बगैँचामा, असाध्यै सुन्दर बगैँचामा, तर हव्वा बहकिन्, तर हाम्रो गुरु येशू मसीह बहकिनु भएन। हव्वालाई के भन्यो? तिमीलाई त्यो रुखको फल नखानु भन्नुभएको छ नि तिम्रो परमेश्वरले, तिमीले खायो भने तिमी पनि परमेश्वर सरा हुन्छ भनेपछि हव्वाले के गर्ने त? त्यो रुखको फल तोडेर खाए। तर हाम्रो गुरु येशू मसीहले के गर्नु भयो भन्दाखेरि 40 दिनसम्म उपवास बसेर आउँदाखेरि तपाईँ त परमेश्वरको सन्तान, त्यो ढुङ्गालाई टिपेर रोटी भन्नुहोस् न, तपाईँको निमित्त रेस्टै भइदिइहाल्छ नि। हामी कति कमजोर हुन्छौँ त्यहाँ होइन, अलिकति यस्तो हो भन्यो भने हाम्रो मन फर्लक्क फर्किन सक्छ। तर हाम्रो गुरु येशू मसीहले के भन्नुभयो भन्दाखेरि तब दियाबलसले उसलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने त्यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस् अनि त्यही रोटी खानुहोस् न। उसलाई त्यो समयमा के थियो त भन्दा हाम्रो गुरु येशू मसीहलाई के चाहिएको थियो भन्दाखेरि रोटी चाहिएको थियो। त्यो समयमा खाना चाहिएको थियो, भोकाउनु भएको थियो। दोस्रोवाला आत्माले त्यो कमजोर थाहा पायो। कुन कमजोर थाहा पायो भन्दाखेरि यो भोकाएको छ, यसलाई भोकाएको टाइममा, भोकाएको समयमा मैले यति भन्ने भने यो बहकिन सक्छ भनेर उसले। त्यसपछि हाम्रो गुरु येशू मसीहले भन्नुभयो, मानिस रोटीले मात्र जीवित रहँदैन, मानिस परमेश्वरको वचन, क्रियाशील वचनले पनि मानिस जीवित रहन सक्छ। मेरो पिताले मलाई दिनुहुन्छ, मेरो पिताप्रति भरोसा छ। मानिस रोटीले मात्र जीवित रहँदैन, मानिस परमेश्वरको वचनले पनि जीवित रहन सक्छ भन्ने हिम्मत कसले गर्नुभयो? हाम्रो गुरु येशू मसीह। आज हामी त्यसै भएर भनिरहेका छौँ, आज हामी त्यही येशू मसीह हामी हौँ। कुन येशू मसीह भन्दा त्यही येशू मसीह आज हामी हौँ।
हाम्रो मन पनि गुरु येशू मसीहको जस्तो हुन जरुरी छ। हामीलाई कसैले बहकाउन लागिन्छ कि नै मेरो पिता परमेश्वरले मलाई रक्षा गर्नुहुन्छ, मेरो पिता परमेश्वरले मलाई स्वर्गीय दूतहरू पठाउनुहुन्छ, मलाई यसमा विश्वास छ, मेरो पिता महान हुनुहुन्छ भन्न जरुरी छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। उहाँले परमेश्वरको आज्ञालाई कहिल्यै पनि आज्ञा विपरीत कहिल्यै केही गर्नु भएन र आज पापीहरूको बिचमा समथिङ डाकाहरूको बिचमा लगेर क्रुसमा झुन्डाइदिरहँदा टाँगिरहँदा पनि आज गुरु येशू मसीहको नाम हटभन्दा सबभन्दा उच्च नाम हाम्रो गुरु येशू मसीहको छ। बनाउन देखाउन त त्यस्तै खोजेका थिए नि त संसारका मानिसले, यो पनि पापी हो, यो पनि डाका हो, यो पनि गलत छ, यो नभएको, यो खत्तम छ भनेर बर्बाद पार्न खोजेका थिए नि त। तर बर्बाद भएन। आज हामी येशू मसीह हेर्नुहोस्, आज कयौँ येशू मसीह छौँ आज हामी, हेर्नुहोस् त। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ आज हामी संसारमा धर्ममा खोज्छौँ। येशू मसीह भन्ने बित्तिकै अर्को धर्मको हामी मान्छे हेरेर चिन्छौँ, टाउको हेरेर चिन्छौँ, वस्त्र हेरेर चिन्छौँ, हामी परमेश्वरभन्दा महान छौँ। ठाडो टिका लाएर हिँड्यो भने यो त हिन्दू रहेछ भनेर चिन्छौँ। त्यो जाली टोपी लाएर यो त मुस्लिम रहेछ भनेर चिन्छौँ। पहेँलो पेरेर हिँड्यो भने हामी सिख रहेछ भनेर चिन्छौँ। आज हामी त परमेश्वर भन्दा जान्ने भएर बसेका छौँ। परमेश्वरले हामीलाई बनाउनु भयो, हामीले के बनाएर बस्छौँ? एकचोटि हेर्नु त, जात र धर्म बनाएर बस्छौँ हामी। परमेश्वरले जात र धर्म बनाउनु भएन, हामीले चाहिँ जात र धर्म बनाएर बस्यौँ अनि त्यसैमा लडाइँ गरेर बस्यौँ। अनि त्यसैमा त उच्च जात, त निचो जात, तेरो धर्म यो, मेरो धर्म यो, तेरो धर्म ठुलो, मेरो धर्म सानो, तेरो धर्म यावत कुरा हामी झगडा गरेर बस्यौँ। परमेश्वरले त नर र नारी बनाउनु भयो, यो हामीले बुझ्न जरुरी छ। परमेश्वरले जात र धर्म बनाउनु भएन, परमेश्वरले त नर र नारी बनाउनु भयो, परमेश्वरले त मेरो महिमा गरून् भनेर तपाईँ हामीलाई सृष्टि गर्नुभयो। मानिसले आज जात र धर्म बनाएर परमेश्वरबाट तर्काएर लडाएर झगडा गरेर राखिदियो। आज त्योबाट अलग त्यसैमा पनि भन्नुभएको छ, मेरा सन्तानलाई मैले उच्च राख्नेछु। आज तपाईँहरूमा लडाइँ झगडा भन्ने बित्तिकै डर लाग्छ। हामीसँग ईश्वर हुनुहुन्छ, ईश्वरले देख्नु भएको छ, जसले सहन्छ त्यसलाई मैले महिमा दिन्छु भन्नुभएको छ। हामीलाई लडाइँ झगडा गर्न पनि डर लाग्छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र जीवित रहँदैन, मानिस परमेश्वरको वचनले पनि जीवित रहन्छ भन्ने ढुक्कको साथ भन्नुभयो। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखाए। हेर त यो के देख्छ? आज हामीलाई कसैले म तँलाई 50,000 रुपियाँ दिन्छु भने हामी कसैको हत्या गर्न पनि पछि पर्दैनौँ, कसैको बदनाम गर्न पछि पर्दैनौँ। 50,000 रुपियाँ हामीलाई कसैलाई दियो भने हामी कसैको बदनाम गर्न पछि पर्दैनौँ, कसैको हत्या गर्न पछाडि पर्दैनौँ, कसैको बदनाइ गर्न पछाडि पर्दैनौँ। तर हाम्रा गुरु येशू मसीह त्यतिकै महान हुनु भएर उच्च स्थानमा लिएर गएर हाम्रो गुरु येशू मसीहलाई यो देख्छस्, के देख्छस्? मैले सारा राज्यहरू देख्छु होइन, मैले सारा चिजहरू देखिरहेको छु। यदि तैँले दियाबललाई भन्यो म यो सारा अधिकार र यी गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु, के तिम्रो विचार के छ? हाम्रो गुरु येशू मसीह आज तपाईँ हामीलाई पनि यो नहुन सकिन्न, एउटा लिडरलाई बदनाम गरिदेऊ न, म तिमीलाई यो दिन्छु भन्ने पाउन सकिन्छ पसोच्दै। उसलाई बदनाम गरिदेऊ न, म तिमीलाई यति दिन्छु, बजारमा पाउन सकिन्छ। म उसलाई यस्तो गरिदेऊ न, पाउन सकिन्छ, बजारमा पसोच्दै पाउन सकिन्छ। तर हामी यी चिजबाट हामी बच्न जरुरी हुन्छ, किनकि त्यसैले आज उच्च जसको नाम लिँदा दुस्रोवाला थर काट्छ। आज बिहान पनि, आज भर्खरै बिहान पनि यहीँ हामी सुरुमा मात्रै आएका थियौँ, एकजना सिस्टर आउनुभयो, यहाँ टेक्ने बित्तिकै भुत्रुकै लड्नु पर्यो, कामेर भुत्रु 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 काटेको बाख्रा चाहिँ भुत्रु भुत्रु, काटेको कुखुरा चाहिँ भुत्रु भुत्रु, उफ्रे पोल्यो। म यहाँ बस्न सक्दिनँ। दादा कस्तो महान हाम्रो पिता परमेश्वर, कस्तो महान हाम्रो गुरु येशू मसीह, जसको नाम
जसको नाम सुन्दा आज पुत्रवाला आत्माले फुत्रुक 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 उफ्रिन्छ र शरीरलाई छोडेर ऊ नष्ट भएर जान्छ। हेर्नु त कति महान र कति उच्च ठाउँमा हामी आएका छौँ। कहिलेकाहीँ गर्व गर्नुहुन्छ कि हुन्न तपाईँहरूले? आफैले देखेर वाउ म कति महान ठाउँ र उच्च ठाउँमा आएको छु, म कस्तो पवित्र मन्दिरमा आएको छु भनेर आफैलाई गर्व गर्नुहुन्छ कि गर्नु हुँदैन? म हरेक टाइम गर्व गर्छु, पिता हजुर कति महान हुनुहुन्छ, मलाई मन्दिर जिउँदो मन्दिर बनाएर तपाईँ पास गर्नुभएको छ, म कति महान छु। तपाईँलाई लाग्छ कि लाग्दैन? कहिलेकाहीँ लाग्छ नि, पक्कै लाग्छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज संसारमा ज्योति आएको छ। तपाईँको घरमा हरेक किसिमको समस्याहरू आउँछ, नआउने होइन। पहिलाको जस्तै समस्या ल्याउँछन्। किन ल्याउँछन् थाहा छ? फेरि पनि यो मेरो चङ्गुलमा फसोस्, यो मेरो चङ्गुलमा फसेर यही भित्र मेरो चङ्गुलभित्र पसोस् भनेर तपाईँलाई पहिलाको भन्दा हालत ल्याउन सुरु गर्छ। त्यो हालतलाई तपाईँले कहिल्यै पनि हेर्नु हुँदैन। यो हालत होइन, यो महिमाको निम्ति आएको हो। मलाई थाहा छ म त परमेश्वरको सन्तान हो, यो म परमेश्वरको जिउँदो मन्दिर हो, परमेश्वरको पवित्र मन्दिर हो। यो मन्दिरमा कुनै पनि फोहोर चिज आएर बस्न सक्दैन। मलाई थाहा छ भने विश्वास गर्नुहोस्। एक दिन दुःख दिएला, 2 दिन दुःख दिएला, 3 दिन दुःख दिएला, 4 दिन दुःख दिएला, 4 हप्ता दुःख दिएला, 1 महिना दुःख दिएला, 6 महिना दुःख दिएला, 6 महिनापछि मैले सक्दिनँ बाबा, मैले सकिनँ, म यो घरबाट बिदा भएर जान्छु भनेर गएन भने अनि भन्नुहोस्, गएन भने अनि भन्नुहोस्। हामी त एक दिनको हालतले संरक्षणकै परेर लो म त मर्ने भएँ, म त सिद्धिने भएँ, म त बर्बाद भएँ भनेर हामी आफै र पापै तापै र सापै हामी त्यसो गरेर सुरु गर्छौँ। होइन, तपाईँलाई ईश्वरले त्यत्तिकै चुन्नु भएन, तपाईँलाई ईश्वरले त्यत्तिकै छान्नु भएन। तपाईँ एउटा टमाटरको ठेलामा जाँदा त तपाईँले आँखा ठुला ठुला हेरेर अलि राम्रा टमाटरको दाना ल्याउनुहुन्छ। यो सबै टमाटर हो भनेर एकैचोटि सोधेर ल्याउनुहुन्न। याद गर्नुभएको छ? आँखा खोलेर ठुला आँखा पल्टाएर कहाँ छ राम्रो भनेर किचनमा लानु राम्रो भनेर आँखा ठुलो हेरेर जुन तपाईँको आँखामा दिप्छ, जुन तपाईँलाई राम्रो लाग्छ त्योलाई झोलाभित्र ल्याएर किचनमा ल्याउनुहुन्छ। अनि किचनमा ल्याएर पनि अझै हेर्नुहुन्छ, अझै यहाँ बिग्रिया छ कि, अझै यहाँ नराम्रो छ कि? हो, त्यस्तै आज त्यो ठेलाबाट तपाईँ हामी परमेश्वरले त्यसरी नै राम्रा टिपेर ल्याएर यहाँ जम्मा गरेर हामी राम्रा ईश्वरलाई करोड करोड धन्यवाद हो कि होइन? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। अनि हामी नराम्रा कसरी भयौँ, हामी गलत कसरी भयौँ, संसारका मानिसले हामीलाई नराम्रो भन्दैमा केही फरक पर्नेवाला छैन। संसारका मान्छेले तुच्छ ठान्दैमा हामीलाई केही फरक पर्नेवाला छैन। हामीलाई परमेश्वरले उच्च राख्नु भएको छ। जसरी टमाटरको ठेलाबाट हामीले टमाटर छानेर ल्याएको चाहिँ पिता परमेश्वरले हामीलाई छानेर ल्याएको, हामी उत्कृष्ट लेभलको उच्च स्थानको हामी परमेश्वरका सन्तान हौँ। त्यसैले हिजोको दिनमा तपाईँहरूलाई कार्य कसरी गर्नु त्यसले थाहा छ होला। हामीसँग प्रशस्त धन नहोला, तर हामीसँग धनले किनेर नपाइने प्रशस्त शान्ति र आनन्द छ। कयौँ कुराहरू धनले किनेर पाइँदैन, त्यो चिज हामीसँग छ, संसारका मानिससँग छैन। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, मेरा सन्तानहरू उच्च छन्, तुच्छ छन्, उज्यालो छन्, अँध्यारा छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। ताइले दिएको सकिसकेको छ, बोल्ने इच्छा छ धेरै, र पनि त्यसैले सर्वशक्तिमान परमेश्वरको सत्ता। त्यसैले तपाईँको समस्या आयो भन्दैमा तपाईँ नाच्दिनुहोस्। ईश्वरलाई हुँदा नहुँदा सम्झनुहोस्। पिता हुँदामा मात्रै सम्झने होइन, नहुँदा सम्झनुहोस्। तपाईँको काम बनेर भन्दा नबन्दा सम्झनुहोस्। ईश्वरले भन्नुभएको छ जीवन र मृत्यु मेरो हातमा छ, कुनै शैतानको हातमा छैन।
जीवन र मृत्यु मैले दिन चाहन्छु। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। कयौँ कुराहरू हामी संसारमा देख्छौँ, कयौँ कुराहरू हामी संसारमा देख्छौँ, तर हामी पत्तै पाउँदैनौँ। भोलि कयौँ कुराहरू म यो संसारबाट मेटिसकेपछि मैले पाउने चिज पनि मैले पाउँदिनँ। जस्तै म एक दिन त मर्छु, यो सबैलाई थाहा छ। म एक दिन यहाँ मात्रै काम गरेर त माथि पनि काम गर्छ। तपाईँहरूले मलाई उच्च ठान्नुभयो, राम्रो ठान्नुभयो भने मलाई म एक दिन मरेको दिन होइन, मरिन्छ नि एक दिन त, जो कोही पनि मरिन्छ, हामी मर्नदेखि डराउँदैनौँ। राम्रो ठान्नुभयो भने प्रकाश सरको पार्थिव शरीर भन्नुहुन्छ, ठिक्क लेभलको छाप्नुभयो भने यो सब भन्नुहुन्छ, अझ तल्लो स्तरमा यो लास हो भन्नुहुन्छ, प्रकाश हो भन्नुहुन्छ। इक्जाम्पल मैले यो किन दिएँ भन्दाखेरि आज हामी यो संसारको कुरा संसारमै छोडेर जान्छौँ, एउटा नाम धरि पनि संसारमा छोडेर जान्छौँ हामी। त्यही भएर यो संसारबाट लानु केही पनि छैन, एक परमेश्वरको महिमा गर्न जरुरी छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसपछि माथि उच्चमा लिएर गएर सैतानिक आत्माले के भन्ने थाहा छ? तिमी यहाँबाट आउँथल, तिमीलाई त तिम्रा परमेश्वरका स्वर्गीय दूतले हात हातै थाम्नेछन्, तिम्रा खुट्टा ठोकिने छैनन् भन्दाखेरि ए दूर भइजा शैतान, मेरो पितालाई मैले परीक्षा लिने म को हुँ र मेरो पिताले मलाई त्यसै हात थाम्नु भएको छ। कति महान सोच हाम्रो पर्ने यीशु मसीहको हो, त्यही हामी यीशु मसीह हौँ। हाम्रो सोच महान हुन जरुरी छ। जुन दिन तपाईँ संसारका मानिसले तपाईँहरूलाई तुच्छ ठान्नुहुन्छ भने तपाईँहरूलाई परमेश्वरले उच्च ठान्नुहुन्छ। यो संसारसँग डराउनु पर्दैन, यो संसारका दिनसँग केही घबराउनु पर्दैन, आत्तिनु पर्दैन। एकदम आनन्दसँग ढुक्कसँग मैले त यो कोरोना त सुरुदेखि नै भनेको थिएँ, याद छ तपाईँहरूले? मेरो पहिलाको भिडियो हेर्नु, यो सामान्य रुगा पोक्यो है, आत्तिनु पर्दैन। म अरू तिनजना साथीले हामीले खुब प्र्याक्टिकल पनि गऱ्यौँ। कोरोना पोजिटिभ भएको मानिससँग बसेर खाएर हिँडेर गरेर हरेक गर्दा भएन। अति भर्खरै दुबई जाँदाको कुरा हो, एउटा साथीलाई 4 चोटि विचार गर्नुभयो, 4चोटि पोजिटिभ। अब लानै पर्ने छ, कसरी लाने? नत्र जान नपाउने। 4 चोटि पिसिआर गऱ्यो, 4चोटि पोजिटिभ। जसो गरेर मिलाएर लगियो। त्यो टिमले त थाहा पाउनु भयो, छिटछिट दूर गर्नुहुन्छ, पर सर्नुहुन्छ, उसलाई एक्लै लखटिनु पर्छ, धपाइदिनु पर्ने भन्नुहुन्छ। अनि मैले भने त्यसरी मान्छेलाई किन छिटछिट दूर गर्नु? उहाँसँग म बस्छु। कहिले भन्छ समुद्रको बिचमा लड राखिदिनुपर्छ, कहिले भन्छ कता लड राखिदिनुपर्छ, कहिले कता हामी त